खानालाई तर त्यहाँ खाली बोतल छ हेर्नुस् त खाली बोतल अब त्यो खाली बोतलको नजिकै एउटा ठुलो कागती पनि छ हेर्नुस् त कागती त्यो कागतीलाई दुई टुक्रामा काटिराख्नु भएको छ हेर्नुस् मुभमेन्ट राम्ररी हेर्नुस् अनेस्टली र त्यो दुई टुक्रा कागती मध्ये एउटा टुक्रा तपाईले मुखमा राख्नुभयो दुई दाँतको बीचमा र कसरी चबाउनु भयो हेर्नुस् त जुस निस्कियो र तपाईको त्यो तिर्खा अलि कम भयो फेरि तपाईले अर्को टुक्रा लिनुभयो मुखमा राख्नुभयो दुई दाँतको बीचमा कसरी चबाउनु भयो हेर्नुस् चबाइरहेको र जो जुस निस्कियो त्यसबाट तपाईको तिर्खा कम भयो सबैजना आँखा खोल्नुस् त ओपन योर आइज जस कसैले यदि मेरो अनुसार सही गर्नु भएको थियो भने उहाँको मुखमा त्यो रियाल आइसकेको होला जो हामी कागती खाँदा आउँछ राइट राइट यहाँ हामीले कागती खाएनौँ तर त्यही सलाइभा त्यही रियाल किन आयो माय डियर फ्रेन्ड्स एउटा सर्ट तपाईको विश्वासको लागि कि हाम्रो माइन्डसँग जुन छ त्यो म्याग्नेटिक पावर हुन्छ ओके र हामीले लाइफमा त्यही सब एट्र्याक्ट गरिरहेको हुन्छ जो हाम्रो माइन्डमा यहाँ सेट हुन्छ कोही भन्छ नि यार मेरो लाइफमा त म जहाँ जान्छु सबै मलाई धोका दिने मान्छे नि पाउँछु या कोही सर म जहाँ जान्छु त्यहाँ सबै मान्छे मलाई त्यो राम्रो सपोर्ट गर्ने मान्छे नि पाउँछु राम्रो मान्छे पाउनु धोका दिने मान्छे त्यो सब के एउटा बहाना मात्रै हो यो सब तपाईको माइन्डको एट्र्याक्सन मात्रै हो ओके लाइफमा एउटा कुरा याद राख्नु होला हाम्रो माइन्डले यदि सही प्रोग्रामिङ र सही युटिलाइज गर्न सक्नु त लाइफमा प्रब्लम वास्तवमा छँदै छैन र जसलाई प्रब्लम व्यक्तिले भन्छ त्यो प्रब्लम पनि तपाईको लागि एउटा अपर्च्युनिटीको रूप लिएर आएको चाहिँ हामी त्यसलाई सही लिन सक्यौँ भने जुन आज तपाईँले फिल पनि गर्नुहुनेछ ओके सो एउटा अरू मोर प्र्याक्टिकल तपाईँहरूको माइन्ड त्यसबाट हामी थ्योरीमा पनि जानेछौँ अहिले एकछिन जब मैले भने माइन्डमा म्याग्नेटिक पावर छ भनेर त्यो पावर वास्तवमा छ यो एउटैले हो कि अर्को पनि छ एउटा प्रुफ दिनुको बिकज हामी सबै यहाँ अलरेडी इन्टेलिजेन्ट छँदैछौँ अलिकति प्योर प्र्याक्टिकल र लजिकको साथमा गरौँ अहिले हामी के गर्छौँ सानो छँदाखेरि साइन्समा पढाएको छु नि म्याग्नेट नर्थ पोल साउथ पोल हुन्छ राइट ओके अहिले हामी के गर्छौँ हाम्रो दुई हात जुन छ नि त्यो म्याग्नेटको हो एउटा हुन्छ साउथ पोल राइटलाई भनौँ या लेफ्टलाई नर्थ पोल भनौँ र दुईटा हात हामी यसरी गर्छौँ 3-4 फिटको ग्यापमा सो दुईटा हात जब म्याग्नेट हुन्छ नर्थ पोल साउथ पोल त के हुन्छ एट्र्याक्सन हुन्छ कि हुँदैन एट्र्याक्सन हुन्छ अटोमेटिकली त यहाँ तपाईँले के गर्नु परेको हुँदै जब म भन्छु तपाईँले दुईटै हातलाई यसरी गर्नु होला ओके भनेपछि या यसरी गर्नु होला र आँखा बन्द गरेर माइन्डमा यो भिजुअलाइज गर्ने कि तपाईँको साउथ पोल र नर्थ पोल एक अर्काको एट्र्याक्ट भइरहेछ एक अर्कासँग आकर्षण बढिरहेछ र दुईटै हात जोडिसकेछ माइन्डमा गर्नु होला हातले अटोमेटिक भइरहेछ हुन दिने रोक्नु पर्दैन भइरहेछ छैन गर्नु पर्दैन तपाईँले सोच्ने माइन्डमा र यहाँ हेर्नुहोस् कस्तो रिजल्ट आउँदो रहेछ कुरा क्लियर यस यो पनि एउटा प्र्याक्टिकल गर्छ सबैजनाले यति तर एउटा कुरा 3-4 फिट यस्तो तर एउटा कुरा जसले चाहनुहुन्छ उहाँको मात्रै हुन्छ ओके सो होइन यार यस्तो कहीँ हुन्छ म पनि हेर्नु कस्तो हुन्छ भनेपछि त हेर्नुहोस् तर हुँदैन किन यो लाइफमा हर चिज एउटा तपाईँको फेथ सिस्टम हो र लाइफमा तपाईँ चाहन्छ लाइफ इज ब्युटिफुल तर 100% ब्युटिफुल हो होइन यार मेरो लाइफ त वर्स्ट हो भने वर्स्टै हुन्छ यो कुरा ग्यारेन्टी हो सो ल सबैजना एउटा हामी ट्याकल गरौँ ओके हात यसरी राखेर सबैजना आँखा बन्द गर्नुहोस् क्लोज योर आइज नाउ मनै मन कल्पना गर्नुहोस् कि दायाँ हात तपाईँको साउथ पोल छ चुम्बकको बायाँ हात तपाईँको नर्थ पोल छ र दुईटै हात एकअर्कासँग नजिक आएर चाहिँ साउथ पोल नर्थ पोलको एट्र्याक्सन बढिरहेछ आकर्षण बढिरहेछ माइन्डमा हेर्नुहोस् दुईटै हात एकअर्काको नजिक गइरहेछ माइन्डमा हेर्नुहोस् त्यो मुभमेन्ट त्यो माइन्डमा हेर्नुहोस् पिक्चर कि एक हात अर्को हातसँग एकदम नजिक भइरहेछ हेर्नुहोस् त्यो मुभमेन्ट पनि भाइब्रेसन पनि भइरहेको होला हेर्नुहोस् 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 साउथ पोल नर्थ पोल एकअर्कासँग एट्र्याक्ट भइरहेछ हेर्नुहोस् हेर्नु नजिकै एकदम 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 हेर्नुहोस् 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 माइन्डमा जुडिसकेछ साउथ पोल नर्थ पोलसँग जुडिसकेछ साउथ पोल नर्थ पोलसँग जुडिसकेछ हेर्नुहोस् त्यो आकर्षण हेर्नुहोस् त्यो आकर्षण हेर्नुहोस् त्यो आकर्षण हेर्नुहोस् माइन्डमा हेर्नुहोस् पिक्चर दुईटै हात जोडिसकेको दुईटै हात जोडिसकेको दुईटै हात जोडिसकेको हेर्नुहोस् त्यो भाइब्रेसन भाइब्रेसन फिल गर्नुहोस् फिल गर्नुहोस् फिल गर्नुहोस् एभ्रीबडी ओपन योर आइज कतिले फिल गर्नुभयो एटलिस्ट त्यो भाइब्रेट पनि भएको फिल गर्नु भएको होला अब एउटा कुरा दुईटै हात जोडियो मतलब चुम्बक कहाँ छ हातमा छ छैन माइन्डमा छ ओके माइन्डमा छ एउटा अरूले कोही भन्छ सर यो त कमन कुरो हो नि माई हात यसरी राख्यो त यसरी नै आउँछ नि कसैको यदि एक्स्ट्रा लजिक लागिरहेको होला भने लास्ट प्र्याक्टिकल तपाईँले विश्वासको लागि यो पालि हामी के गर्छौँ माइन्डमा जुन छ नि यो पनि साउथ पोल र यो पनि साउथ पोल ओके यो नर्थ पोल यो पनि नर्थ पोल सो सेम पोल भएपछि के हुन्छ रिपल्सन हुन्छ राइट हुन्छ कि हुँदैन राइट यो पालि यो पनि एकचोटि हेरौँ ओके सो यसरी हात राख्ने अलिकति नजिक कतिजनाले यसरी हात राख्नु भएको छ अब त्यो ट्राफिक जाम हुने अलिकति आउँछ ओके 3-4 फिट ओके ठिक्कको ओके 3-4 फिट ठिक्कको यस जस्ट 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 यतिको अब क्लोज योर आइज एभ्रीबडी क्लोज योर आइज यो पालि हामी के मनमनी भिजुअलाइज गर्छु भने हाम्रो राइट ह्यान्ड पनि साउथ पोल हो लेफ्ट ह्यान्ड पनि साउथ पोल हो र दुईटै पोल सेम भएको हिसाबले एक अर्कासँग रिपल्सन भइरहेछ दूरी भइरहेछ र हेर्नुहोस् माइन्डमा पिक्चर एक हात अर्कासँग एकदम टाढा गइरहेछ हेर्नुहोस् त माइन्डमा
हेर्नुस् त माइन्डमा पिक्चर एक हात अर्कासँग एकदम टाढा गइरहेछ, एकदम टाढा गइरहेछ। माइन्डमा हेर्नुस् पिक्चर, माइन्डमा हेर्नुस् त पिक्चर, माइन्डमा पिक्चर हेर्नुस् एक हात अर्कासँग एकदम टाढा गइरहेछ। हेर्नुस् रिपल्सन भइरहेछ, साउथ पोल भएको कारणले एकदम त्यो तपाईँको रिपल्सन भइरहेछ, टाढा गइरहेछ, एक अर्कासँग टाढा गइरहेछ। सी पिक्चर इन योर माइन्ड। माइन्डमा क्ल्यारिटी आउनु पर्यो, माइन्डमा क्ल्यारिटी आउनु पर्यो। हेर्नुस् त्यो हात एक अर्कासँग धेरै टाढा गइसकेको छ। हेर्नुस् त, सी द पिक्चर इन योर माइन्ड, सी द पिक्चर इन योर माइन्ड, सी द पिक्चर इन योर माइन्ड, सी द पिक्चर इन योर माइन्ड। हेर्नुस् रिपल्सन भइसकेको छ। एभ्रीबडी ओपन योर आइज। अब धेरैले पिक्चर हेरिराख्नु होला, कोही चाहिँ कोटेश्वरको ट्राफिक जाम कि माइन्डमा राखिराख्नु भएको होला। ओके, तर एउटा कुरा यसबाट के विश्वास आयो भने यदि हाम्रो माइन्डलाई सही हामीले ट्युन गर्न सक्यो भने नि हाम्रो रिलेसन विथ स्पाउस, रिलेसन विथ फ्रेन्ड्स, रिलेसनसिप विथ हाम्रो चिल्ड्रेन, फ्रेन्ड्स, जहाँ पनि राम्रो हुन सक्यो। सब हाम्रो नजरिया हुन्छ एक्चुअली। ओके, प्रब्लम बाहिर कहीँ हुँदैन, त्यो हाम्रो रिसिभ गर्ने जो तरिका हुन्छ नि माइन्ड सेट त्यसमा वास्तवमा हुन्छ। जाने अनजाने सर समबडी इज भेरी रङ, के गर्ने? आई एग्री त्यो व्यक्ति रङ थियो। ओके, तर रङ त्यो तपाईँले हेर्नुमा पनि तपाईँको त रङ त हुन्छ नि, रङनेस त हुन्छ नि तपाईँभित्र। सो यो सब माइन्ड सेटको कुरो हो। र मेमोरीको लागि सबभन्दा पहिला स्टेप के गरिएको छ भने ध्रुवजी, ओके, लेख्नको लागि यसलाई यहाँ युज गरौँ। अलराइट, सबभन्दा पहिला माइन्डको एउटा यहाँ छ सर, मार्कर डस्टर छ यहाँ छ। सबभन्दा पहिला हामी माइन्डको एउटा फङ्सनको एउटा के मेन रुल हो भने कुनै पनि चिज यदि तपाईँ याद गर्न चाहनुहुन्छ भने तपाईँ पहिला याद गर्न चाहनुहुन्छ त्यो माइन्ड सेटमा हुनु पर्यो। सो पहिला इन्ट्रेस्ट हुनु जरुरी छ। यदि तपाईँलाई इन्ट्रेस्ट छैन भने ब्रह्मा विष्णुले पनि यदि कुनै टेक्निक दियो भने त्यो काम लाग्दैन, रुचि छैन भने। ओके, सो फर्स्ट प्रिन्सिपल इज इन्ट्रेस्ट हुनु धेरै जरुरी छ। दोस्रो कुरो सिस्टम अपनाउनु धेरै जरुरी छ, बिकज लाइफमा बिना सिस्टमको केही काम हुँदैन। ओके, एउटा कुरा भनौँ, जस्तो कि हामीहरू तपाईँहरू अब मानु त्यो टाइममा पढ्दाखेरि, जस्तो मानु अखण्ड साल्यानी लियो, उहाँहरू स्कुलको टाइममा हुँदाखेरि हामीसँग वास्तवमा के थियो, फेसिलिटी धेरै थिएन, राइट? फेसिलिटी धेरै थिएन, तर लाइफमा यो लाइफमा के डिफ्रेन्ट गर्छु त्यो एउटा के थियो, साइकोलोजी माइन्डमा स्ट्रङ थियो, पर्पस स्ट्रङ थियो। त्यसैले आज लाइफमा हामी त्यो इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्ट आयो। अहिलेको हाम्रो बच्चालाई हामी के गर्छौँ, हर सुविधा दिन्छौँ, राइट? चाहे त्यो मोबाइल, इन्टरनेट, बेस्ट एजुकेसन, बेस्ट खाना, बेस्ट ड्रेसर, तर रिजल्टमा किन आइरहेको छ भने तपाईँले उहाँले एउटा बाटो दिनुभयो, तर त्यो पुग्नु कहाँ छ त्यो साइकोलोजी बनाउनु भएको छैन स्ट्रङ। के र जाने अनजाने व्यक्तिले दुःख पाउनुको भनेको त्यो साइकोलोजी स्ट्रङ नभएको कारणले। साधनले केही हुँदैन। र जो बच्चाको साइकोलोजी त्यो चाइल्डहुडमा यदि सही थियो कि म लाइफमा केही बन्छु भने त्यो एउटा फार्मरको छोरो पनि गएर टप डक्टर बनेको हुन्छ, राष्ट्रपति बनेको हुन्छ, राइट? सो साइकोलोजी इम्पोर्टेन्ट हो। र एभ्रिथिङ इज हाम्रो माइन्डको प्रोग्रामिङ र सिस्टम। म तपाईँहरूलाई एउटा वर्क दिन्छु, एकचोटि तपाईँहरू 1 मिनटको टास्क गर्नुहुन्छ, भएन भने यहाँ इन्स्ट्यान्टली म त्यो सिस्टम दिन्छु, जुन सिस्टम तपाईँले एप्लाई गर्दा रिजल्ट डाइरेक्ट आएको हुन्छ। जस्तो कि मानौ अब नानीहरूले चस्मा लगाउनु छ, मसँग यस्तो पनि सिस्टम छ जसको पावर ग्लास लगाउने छ नि, तपाईँले त्यो चस्मा नलगाइकन पनि त्यो रिजल्ट कसरी आउँछ त्यो पनि म तपाईँले दिन्छु। यो पनि सायद यति पाउनुभयो भने यो पनि त राम्रै होला, राइट? यस, तर त्यसको लागि सिस्टम फलो गर्नु परेको। म तपाईँहरूले के शब्द दिउँ कि नम्बर दिउँ याद गर्नलाई? के सजिलो हुन्छ? नम्बर। भेरी गुड। र नम्बरभन्दा पनि तपाईँले पहिला यो म्याथको एउटा कुरा सुडुको सुन्नुभएको छ तपाईँहरूले? 3x3 को यस्तो, 4x4, 5x5 धेरै हुन्छ, राइट? जनरली यो गाह्रो हुन्छ कि इजी हुन्छ? धेरै गाह्रो हुन्छ, राइट? आजको दिनदेखि तपाईँले सेकेन्डमा गर्नुहुन्छ सबैजना। यो क्लास पछि मेरो एडभान्स ग्यारेन्टी हो तपाईँहरूको लागि, बिकज अखण्ड सरले भन्नुभएको थियो अस्ति 4x4 को हेर्नुभएको थियो, 3x3, राजा तपाईँ 3x3, 4x4 सबै म तपाईँले सिक्रेट दिएर जान्छु, फर्मेट फर्मा। त्यसमा तपाईँ जतिलाई पनि गर्नुहोस्। म तपाईँलाई एउटा सिस्टम दिन्छु, जस्तो यो 1 2 3 1 2 3 1 2 3 छ नि, तपाईँ जहाँबाट पनि 15 आउने गरी कुनै नम्बर लेख त्यो फिलअप गर्नु त 15 जहाँबाट पनि। लेख्नुहोस् सर, कम्प्लिटेड? तर सर नंबर रिपीट छ, नंबर रिपीट हुनु। गुड कंडीशन मैले भन्न बिर्से, नंबर शुड नॉट बी रिपीटेड। गुड।
हजुर 3/3 हो, त्यही भएर जताबाट जोडे पनि त्यो सेम नम्बर आउनु पर्यो भन्छ नि त 15। त्यसो 4/4 को म दिन्छु। त्यस मेमोरी टेक्निकमा जान्छु, त्यसमा एउटा माइन्ड पावर मेडिटेसनमा जान्छु। ठीक छ, ट्राई। लास्ट 40 seconds। जीरो त नम्बरै होइन हैन र, तर त्यो पनि थाहा सिधै लाग्छ भने तपाईलाई के गर्नु पर्यो। कम्प्लिटेड? सेभेन साइडबाट आयो ल। अब ठिक छ, स्टप नाउ, बिकज एक्चुअली मैले यहाँको लागि आज मैले 2.5-3 घन्टा छुट्टी आएको थिएँ, तर अब कुनै कारणवश हाम्रो मात्र 1.5 घन्टा भयो, केही छैन। यहाँ हेर्नुहोस्, पहिला म गर्छु, त्यसपछि म सिक्रेट दिन गइरहेको छु तपाईँले। क्लियर? यहाँ हेर्नुहोस्, सरी 4 एक सेकेन्ड यस। तपाईँलाई म फर्मेट पनि दिन्छु ल। यो नम्बर जुन छ नि त्यसलाई x गर्नु, ओके 15 यसलाई x गर्नुहोस्, एकैचोटिमा टाइम हामी गइहाल्छ। त्यसपछि यसलाई x - 1 x - 2 x + 3 गर्नुहोस्, त्यसलाई x + 3। यहाँ तपाईँको x + 4 मतलब यो 9 भयो, ओके। यो भयो तपाईको x - 4 मतलब यो 1 भयो, ठीक छ। त्यसपछि x - 3 मतलब यो 2 भयो, र यहाँ गर्नुस् x - 2 मतलब यो 3 भयो, र x + 2 यो 7 र x + 1 यो भएको 6। अब म क्ल्यारिटी तपाईँले दिन्छु। यहाँ हेर्नुहोस्, यो फर्मुला सिम्पल तपाईँले अब यो यस्तो फर्मुला तपाईँले दिए कि लाइफमा कहिले मिस्टेक हुँदैन। यहाँ मैले 5 लेखेँ, ठीक छ, x क्लियर। अहिले तपाईँले अब नेक्स्ट को गर्नुहुन्छ, x - 1 मतलब 4, x - 2 मतलब 3, x - 5 - 2 3 भयो नि त। त्यस पश्चात x + 3 मतलब 8 भयो, यति क्लियर। त्यस पश्चात यहाँ मैले x + 4 मतलब 9, x - 4 मतलब 1, त्यसपछि यहाँ x - 3 मतलब 2, x + 2 मतलब 7, x + 1 मतलब 6। कुन राख्ने भन्ने कुरा त फेरि कन्फ्युजन भयो नि त। भएन नि, यो जस्तो x + 2 चाहिँ x भनेको कुन नम्बर तपाईले जुन दिएको हुन्छ। अब जस्तो तपाईले 18 को म दिए मतलब 6, अब तपाई 6 मा गर्नुस् त 5 भयो। नहीं जस्तो अब 6 x को साटो यो तपाईले मैले फर्मुला दिएको, अब यो 5 मा 6 गर्नुस् त तपाईले 6 गर्दा यही फर्मुला लाउनु। फिक्स है हो, फिक्स। यति चाहिँ गण्ठा पार्नु पर्यो, यति चाहिँ गण्ठा पार्नु पर्यो हैन। यो त सर इजी, जस्तो 2 + 2 4 हुन्छ भने 1 to 100 हामीले नम्बर थाहा हुनु पर्थ्यो नि त। अनि मैले बुझेँ कि तपाईले यो तलमा जस्तो जहाँ तपाईले x - 1 मा राखेर त्यहाँनेरि मैले झुकेर x + 3 चाहिँ सुरुमा राखेँ भने नै त्यो हुँदैन, त्यो यो फर्मेट यही हुनु पर्छ। यो फर्मेट हो, यो चाहिँ गण्ठा गर्नु पर्छ। अच्छा, यसको पनि चाहियो रेडिमेड है, खालको एफोर्ट गर्न चाहनुहुन्न। एउटा यसको सुन है, यसको अझ म एउटा त्यसले लाइनिङको जुन गरिराख्नु भएको थियो नि, राइट लेफ्ट यो कर्नरबाट एउटा म यसमा जरुर मेरो फर्मुला के जोड्नु अझ सजिलो चाहिँ जस्तो लाग्यो मेरो चाहिँ। यो त पर्मानेन्ट रहेछ त। ए के छ स्पिड छ भने त्यो लिएर आउनु न, टेन्सन लिएर मिल्ने हुन्छ स्याम्पल कोलिङ ए अलिक बलियो मान्छे चाहिएको छ क्या।
त्यसमा पनि उहाँले एक प्रकारको जन्म गरेर हो ल तपाईहरु त उसमा त्यो 6 विकेट ट्राई गर्नु हुन्छ कि हुँदैन 18 6 लाउँदा पनि त्यही फर्मुला हो 6 7 त्यो 21 आउँछ 8 गर्दाखेरि 24 आउँछ ओके फेरि हेर है अब अखण्ड सबैको लागि जोरदार ताली उहाँले मोटिभेट गर्यो 1 2 3 ओके 4 5 6 very good 7 8 9 यति लेख्न त कुनै इफोर्ट लाउनु परेन नि है यो त एकदम लाइन बाई लाइन छ हैन अब म पहिला एउटालाई यसरी एउटा मात्रै छुट्याएँ त्यसपछि मैले दुईटा छुट्याएँ त्यसपछि तीनटा छुट्याएँ हो त्यसपछि फेरि मैले दुईटा छुट्याएँ है यसरी अब यो पनि यसमा पनि यो सट्ट यो अर्डर मिलेरै आउँछ हैन अब त्यसपछि यताबाट फेरि मैले एउटा मात्रै काटेँ अब मैले यहाँबाट दुईटा काटेँ यहाँ तीनटा काटेँ यहाँ दुईटा काटेँ हैन अब यसो गर्दाखेरि दुई ठाउँमा कोठा खाली आयो हैन जस्तो एउटा यहाँ र यहाँ आयो यतापट्टि के छ 7 छ यता के छ 3 छ यहाँ फेरि दिनुहोस् यहाँ 7 लेखिदिनुहोस् यहाँ 3 लेखिदिनुहोस् यसलाई मेटिदिनुहोस् है अब यहाँ र यहाँ खाली छ हैन अब यसमा के गर्नुहोस् भने यसमा 1 लेखिदिनुहोस् यो मेटिदिनुहोस् यता 9 ल्याइदिनुहोस् यो मेटिदिनुहोस् अब यो कोठाहरूको जोडेर एकचोटि हेर्नु त अब यो यसरी भयो यो यस्तो चाहिँ भयो हैन 9 4 13 + 2 15 5 3 8 7 15 हैन 8 1 9 6 15 यताबाट जोड्नुहोस् 15 नै हुन्छ जताबाट पनि 15 नै हुन्छ अनि इन केस यसमा अब सर 16 को त्यो गर्नु पर्यो यो भन्दा धेरै मलाई थाहा छ थ्यांक यू सर उहाँको जोरदार ताली सरले के गर्नुभयो भने अखण्ड सरले पुरा जुन 5 को मात्रै यो काम गरियो मैले तपाईँ दिएको तपाईँको जुन नम्बर दियो भने तपाईँले फर्मेटमा बसाउन सकियो कुरा बुझ्नुभयो सो एकचोटि त्यो 21 को गर्नु त जब 21 को लागि सो सेन्टरमा 7 सबैले सक्नुभयो एकचोटि ट्राई गरौँ न सर भइहाल्छ भन्दा अगाडि बढ्नु त्यो होइन कि एकचोटि ट्राई गर्नुहोस् अहिले 22 को चाहिँ गरेँ मैले मिल्दो रहेछ यस मिल्दो रहेछ नि 21 भनेपछि कहाँबाट कुन 7 x को ठाउँमा 7 गरिदिनु हैन कहाँबाट कहाँसम्म अङ्क जस्तो 1 देखि अघिको 15 बाट 1 देखि 9 सम्म भयो भने 21 बनाउनको लागि कुन डिजिट चाहियो अब त्यो आउँदै गर्छ नि फर्मुलामा बसाउँदै गर्नु आफै आउँछ x प्लस हजुर 7 डिभाइड 3 गर्नु है 5 अब 15 मा 5 भयो 18 मा 6 भयो अनि 21 मा 7 मा यसरी बढ्दै गयो 3/3 छ नि 3/3 छ नि अब अहिलेको फर्मुला भन्दै पहिलो कुरा के थियो नामले बुझ्नुभयो नाम 9 क्लासमा हैन 12 मा ओके सकिसक्नुभयो तपाईँ एसीए हो हैन भेरी गुड नम्बरहरुको पनि मैले यसको रिभर्स यो रहेछ मुनि सो यति क्लियर सबैले साथीले बुझ्नुभयो 21 को दियो है 7 मिल्यो हैन रामकलाजी तपाईँ पनि के लेख्नुस् नत्र मोबाइलले सिक्छ नि तपाईले सिकेको हुँदैन फेरि रेकर्डिङमा व्यस्त भयो भने अलराइट ल नाउ अहिले जुन सिक्रेट दिन गइरहेको छु त्यो म्याथमा पीएचडी गरेको लागि पनि सोध्नुहोस् होल डे टाइम लाग्ला नट पोसिबल तर तपाईँ एज अ पत्रकार सेकेन्डमा गरिदिनुहुन्छ र बच्चाको अगाडि तपाईँले आफ्नो घरमा गर्दाखेरि बच्चाको सामने इम्प्रेसन चाहिँ बढ्छ नि बढ्छ रेडोमा थाहा छ प्राय हाम्रो बच्चाले हाम्रो कुरा किन सुनिरहेको यो धेरै प्यारेन्ट्सको कम्प्लेन छ नि मेरो प्रोग्राममा प्राय सर मेरो बच्चा मेरो कुरा सुन्दैन प्लिज के भनिदिनु न यो राम्रो पढ्दैन सर
प्रायः हामीमध्ये धेरै पनि एक्सपिरियन्स होला नि राइट बच्चाले के भन्दा त्यो पढिरहेको हुँदैन हाम्रो कुरा सुन्दैन त जाने अनजाने हामीले नै बच्चाले ट्रेन गरेको छौँ कि बाबु मेरो कुरा नसुन त कसरी सिम्पल एक्जाम्पल मेरो साइकोलोजिकलबाट मानौ हामीले 1 लाखको मोबाइल किन्नु भएको छ राइट अब मोबाइल हामीले किनेका छौँ कुनै रिङटोन चेन्ज गर्नु छ हामीलाई चेन्ज गर्न आउँदैन हाम्रो जुन बच्चा हुन्छ 5-6 सालका बच्चा बाबु नानु यो रिङटोन चेन्ज गर त बच्चाले टक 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 के गर्छन् रिङटोन चेन्ज गरिदिन्छन् अब हामी बच्चा कहाँ किन गएको हुन्छौँ यो चीज मलाई आउँदैन मेरो बच्चालाई आउँछ त कमन सेन्सको कुरो बच्चालाई थाहा छ नि कि मेरो ड्याडीलाई आउँदैन मात्र मलाई आउँछ र जब बच्चालाई यो कन्सेप्ट बुझियो माइन्डमा कि स्टोर भयो कि म मेरो ड्याडीको भन्दा बढी बुझ्छु या मामुको भन्दा बढी बुझ्छु भने नेक्स्ट टाइम हामीले भन्दा उसले कुरा बुझेको हाम्रो सुन्दै किन म त बढी बुझ्छु भन्छ चाहे एउटैमा किन नहोस् तर छिमेकीको आन्टी अङ्कललाई आउँछ भने त्यो बच्चालाई थाहा छैन सो बच्चाको नजरमा छिमेकी आन्टी अङ्कल इज इन्टेलिजेन्ट त्यसैले त्यो आन्टी अङ्कल के भन्दा पनि उसले सुनिरहेको हुन्छ तर हाम्रो कुरा उसले फर्काइदिएको छ रिजन के हो भने सो माई रिक्वेस्ट इज की पोइन्ट बढ्दै समयको अनुसार 24 घण्टामा एटलिस्ट 30 मिनट किन नहोस् आफ्नोलाई सेल्फ एजुकेट गर्ने कोसिस पक्का गर्नुहोस् प्लिज नयाँ केही सिक्नुहोस् 1% पनि हामीले यदि प्रोग्रेसको बाटोमा लाग्यो डेलीको हिसाबले आफ्नो लागि हाम्रो लाइफ कहाँबाट कहाँ हुन्छ तर जेनरली एकचोटि स्कुल कलेज हामीले छोडेपछि हामीले केही पढ्ने मन लाग्दैन केही सिक्ने मन लाग्दैन मानव यहाँ अहिले मैले एउटा सिस्टम दिएँ ल तपाईँ एकचोटि प्र्याक्टिस सर यो त बुझिहालेँ नेक्स्ट अब किताबले बुझेको हुन्छ माइन्डले बुझेको हुँदैन र जवाब के आउँछ पछिको सोद्धाखेरि ओहो मैले त्यस्तो नवर्सल एकचोटि आएर सिकाउनु भएको थियो कि तर त्यो ठ्याक्कै माइन्डमा छैन त्यसको युज हुँदैन म चाहन्छु कि त्यो माइन्डमा होस् नाउ यो त्यो 3x3 को एकचोटि 4x4 फटाफट तपाईँहरू पनि कोठा बनाइदिनु यो बोर्डले र त्यसपछि मेमोरी टेक्निक्स पनि म तपाईँलाई दिन गइरहेको छु जुन बच्चालाई तपाईँलाई आफूले आफै पढिहाल्छन् जो वास्तवमा हामीलाई पनि थाहा छैन र जाने अनजाने हामीले हाम्रो बच्चालाई त्यही प्याटर्न दिइरहेछौँ अलिकता एडभान्स रूपमा जुन प्याटर्न हामीले फलो गरेका छौँ र तपाईँ स्कुल कलेजमा सायद धेरै पढ्नु भएको थियो र्याङ्क राम्रो थियो तर लाइफमा कति स्ट्रगल गरिरहेछ अझै त चाहनुहुन्छ कि तपाईँको बच्चा त्यही स्ट्रगल गरोस् होइन पक्कै चाहनु न तर जाने तपाईँले त्यही गरिराख्नु भएको छ राम्ररी पढ राम्रो मार्क्स ल्याऊ राम्रो डिग्री ल्याऊ किन राम्रो डिग्री भएपछि राम्रो नोकरी गर्छौ राम्रो पैसा आउँछ तर वास्तवमा डिग्री र पैसाको सम्बन्धै छैन साँचो भन्नु पर्दाखेरि पैसाको एउटा छुट्टै साइन्स हुन्छ ओके एज अ प्रोफेसर हाम्रो पनि हुन्छ टेक्निक तपाईँको लगभग 12 घण्टाको ट्रेनिङ हुन्छ त्यो मनी म्याट्रिक्स भनेर नाउ म तपाईँको गिनिस वर्ल्ड रेकर्ड किन राखेँ भने पछिल्लो चरणमा तपाईँको एउटा मेरो फिलिङ्स बिकज म त्यो वर्षदेखि ट्रेनिङ गर्दै आइरहेको छु तपाईँको सबैले सायद पहिला पनि नाम सुन्नुभएको होला र अन्नपूर्णमा थ्याङ्कफुली फर्स्ट टाइम जब म तपाईँको 2008 मा तपाईँको यहाँ आउँदाखेरि अन्नपूर्णले नै मेरो ब्याग पुरा तपाईँको र फ्रन्ट न्युजहरू पनि छाप्न जो मसँग फाइलिङ पनि गर्दै राखेको होला अन्नपूर्ण र हिमालय टाइम्सले त्यसलाई एकदम लेख्नु भएको थियो र गोर्खापत्र जसमा तपाईँको यस्तै सेमिनार दिएको थियो र तपाईँको फुलमा तपाईँको डाक्टर बजारले सम्मान भनेर मेमोरी समापनको क्रममा त्यसरी पुरा त्यो सीताराम अग्रवालजी त्यति बेला हुनुहुन्थ्यो गोर्खापत्रमा ओके फाइन न मैले गिनिस बुकमा तपाईँको नाम के गरेँ भने तपाईँको अब्जेक्टसन मेमोराइज गरेँ 1 मिनटमा बिकज पछिल्लो चरण नेपालमा केही नहुँदा पनि सर्टिफिकेट नहुँदा पनि नाम नहुँदा पनि मेमोरी किङ धेरै हो हल्ला भयो अब तपाईँहरूले पनि सायद धेरै सरप्राइज पर्नु भएको होला राइट अब त्यो के थियो त्यो भित्रको कुरा आफ्नो ठाउँमा छ त्यस्तै एकजना पहिलाको हाम्रो नेपाली भाइ नै हुनुहुन्थ्यो अर्पण जहाँले उहाँले 1 मिनटमा 42 वटा अब्जेक्ट्स मेमोराइज गर्नु भएको थियो ओके त्यसपछि उहाँको रेकर्ड इमिडिएटली 2 जना इन्डियाले तोडिसकेको थियो कसैले 50 वटा गरेर कसैले 52 गरेर सागर बुझी थियो लास्टको अनि मेरो के अब यही फिल्डमा भएको कारणले अब भाइ बहिनीले गरिरहेको छ एटलिस्ट डु न समथिङ भनेर मेरो घरबाट र साथीभाइले पनि इन्सपिरेसन मलाई दिनुभयो यो लकडाउनमा बिकज म जेनरली ट्राभलिङमा नि म रहन्छु ओके यो प्रोफेसनले गर्दाखेरि तर लकडाउनमा तपाईँको धेरै समय घरमै बिताउने टाइम पाएँ र जसमा मेडिटेसन त म वर्षौँदै गरिरहेको छु अलिकता एक्स्ट्रा एफर्ट मैले राखेँ माइन्डको त्यो एउटा कन्सियसनेसलाई इन्लाइट गर्नको लागि र मैले तपाईँको लकडाउनको एफर्ट मेरो गिनिस सर्टिफिकेट पनि तपाईँको जुन मैले 1 मिनटमा 86 वटा त्यहाँ अब्जेक्ट दिएको थियो तर सिक्वेन्सली मैले तपाईँको 86 तर सक्सेसफुली मैले 54 वटा मैले मेमोराइज गरेको थिएँ गर्न सबै गरेँ तर सिक्वेन्स 55 बाट बिग्रियो ओके सो त्यसैले 54 तर फाइनली तपाईँको त्यो 52 लाई क्रस गरेर 53 भए पनि हुन्थ्यो तर 54 भए मतलब गिनिसको साइटमा अहिले तपाईँ टाइप गर्दा पनि गिनिस वर्ल्डको साइटमा त्यहाँ नाम मात्र मेरो पाउँछ एज ए मिडिया साथीहरू तपाईँहरू भएको हिसाबले एउटा के बुझ्नु पर्यो नेपालमा अरू मेमोरी किङ यताउतिको त्यो कसैको नाम छैन यदि छ भने पहिला त्यो प्रुफ हेर्नुहोस् अनि मात्र किनभने यहाँ युट्युबरहरूलाई नै मिडिया सम्झिएको छ एउटा कन्फ्युज त्यो चलिरहेको छ कि हाम्रो नेपालमा ओके र उहाँहरूले थम्बनेलमा गिनिसको लोगो राखिदिने नाम केबाट के गर्दैन अनि एकदम भाइरल एकछिनमा भइहाल्छ जसमा राम्रो एफर्ट गरेको व्यक्ति पनि त्यो छुपिहाल्छन् के ओके र मेरो चाहना वास्तव एउटा ड्रिम मेरो मनको कुरो
फ्रन्ट पेजमा आउँ भनेर मेरो धेरै चाहना, बिकज लाइफमा अलिकति कोही यु डिजर्भ अल्सो र धेरै मिहिनेत पनि गरेको थियो। अस्ति एकजना त्यो भाइले त्यो कसको सपोर्टरमा फ्रन्ट पेजमा उहाँले विज्ञापन दिनुभयो फ्रीबाट आफ्नो ठाउँमा छ, त फ्रन्ट पेज देख्दाखेरि गुड फिल भयो कि मलाई ए केही रहेछु है भनेर। सो यो मेरो गिनिसको जर्नी भयो र यो गर्नको लागि स्याक्रिफाइस केही त्यस्तो गर्नु पर्दैन, मात्र के हो आफूमा सेल्फ डिसिप्लिन हुनुपर्छ। यस माइ फ्रेन्ड, सेल्फ डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट। हामी घरमा जब जान्छौँ नि कामबाट हामी के गरेको हुन्छ, बच्चा के ए होमवर्क गरिस् ल होमवर्क गरौँ, अब बच्चा टिभीले कति टिभी हर बात रोकटोक गरिरहेको हुन्छौँ नि। तपाईँ भनेको कुरा सही हो, नो डाउट एट अल, तर हाम्रो एक्सप्रेसन गलत हुन्छ र जसले गर्दाखेरि बच्चाको माइन्डमा त्यो इफेक्ट जाँदैन र जाने इमोसनली बच्चा तपाईँ टाढा नै भएको हुन्छ र त्यही बच्चा अलिक ठुलो हुँदाखेरि तपाईँले टेर्नै छोड्छन् र हामी डिप्रेसन हुन्छ, यार लाइफमा मैले कुन पाप गरेको थिएँ भगवान, कुन गल्ती गरेको थिएँ जो मेरो बच्चा यस्तो भयो म उस्तो भएँ। भगवानले केही गरेको हुँदैन। अझै त कति बच्चा भगवान यो इक्जाममा मलाई पास गरिदिनुहोस्, बाँकी सब त ठिक, प्लिज जसरी पास गराइदिनुहोस्। अब इक्जामको लागि पनि भगवानले पढ्दा भगवानले पास हुन्छ, हामी पास हुँदैन, राइट? सो भनाइको अर्थ सिम्पली त्यो भगवानलाई त्यो दोष दिने, भगवानमाथि डिपेन्ड त्यो काम गर्नु हुँदैन। मैले के गरेँ प्रोसेसमा तपाईँलाई एक्चुअली सुन्दा अलिकति फन्नी आश्चर्य लाग्छ, तर कुरा हो म राति 2 बजे उठेर बिहान 5:30 बजेसम्म तपाईँ मेडिटेसन गर्थेँ लगातार 3.5 घन्टा 4 घन्टा। र जब घरको बच्चा अलिकति उठ्ने हुन्थ्यो त्यो एकछिन गरेर म तब सुतिहाल्थेँ, किनभने भनिन्छ त्यो ब्रह्म मुहूर्तमा तपाईँको एउटा नेचरसँग आफूले कनेक्ट गरेर तपाईँको एउटा टाइम पाउँछन् र जब व्यक्तिले नेचरसँग कनेक्ट हुन्छ नि त कुनै पनि चिज पाउँदा तथास्तु। एउटा कुरा म सेयर गरिहाल्छु जो धेरै इम्पोर्टेन्ट छन्। हाम्रो युनिभर्स भनौँ या भगवान, अल्लाह, जिसस जे पनि भनौँ, सबैको डिक्सनरीमा जति पेज छ एउटै वर्ड लेखेको छ, त्यो छ के तथास्तु। तथास्तु भन्नाले तपाईँको मनोकामना पुरा होस्। धेरै व्यक्ति कोही यस्तो हुन्छ जो हमेसा पोजिटिभ हुन्छन्, मेरो लाइफ बेटर छ, म लाइफमा राम्रो गर्न सक्छु, म सक्सेसफुल हुन्छु, मेरो ह्याप्पी फ्यामिली छ, गड भन्छ तथास्तु। कोही यस्तो भाइसाब पनि हुन्छ जो हमेसा होइन यार कस्तोसँग मेरो बिहे भयो मेरो लाइफै बर्बाद हुने भयो, त गड तथास्तु। यो मेरो कस्तो नलायक बच्चा छ नि, यो त लाइफमा केही गर्दैन, गड भन्छ तथास्तु। मतलब जे हामी बोल्दाखेरि पनि त्यसमा तथास्तु लाग्छ। अब हाम्रो चोइस हुन्छ त्यसमा कि हामीले पोजिटिभमा तथास्तु गराउने कि नेगेटिभमा। र अर्को कुरो हामी सबैलाई थाहा भएको एउटा पुऱ्याउनुपर्छ, हामी सबै जुन बनेको छौँ नि, हाम्रो बडी, हाम्रो माइन्ड, हाम्रो ड्रेस, हाम्रो एभ्रिथिङ सबको एउटा इनर्जी हो र हर पल हामी भित्र एउटा भाइब्रेसन आइरहेको हुन्छ, इनर्जी रिलिज भइरहेको हुन्छ, पोजिटिभ इमोसन, नेगेटिभ इमोसन। सो हाम्रो मनस्थिति भित्रको कस्तो छ नि त्यस्तै हामी बाहिर रिफ्लेक्ट गरिरहेको हुन्छौँ। जस्तो इक्जाम्पलको रूपमा जुन दिन तपाईँ घरबाट निस्किनु भएको छ खाना खाएर अफिसको लागि र वाइफले ओके आज राम्ररी जानुहोस् है, आज यस्तो हाँसेर जुन बाई बाई गर्नुभएको छ नि, त्यो दिन हेर्नुहोस् यहाँ हुँदा पनि मजा लागिरहेको हुन्छ। तर कुनै दिन घरमा यदि हस्बेन्डलाई वाइफसँग, वाइफ हस्बेन्डसँग यदि डिस्कस गरेर आएको छ भने बाटोमा ट्राफिक हुँदा पनि ट्राफिकको झन्झट छैन, त्यही कुरा माइन्डमा खेलिरहेको हुन्छ, मिटिङमा पनि हुँदाखेरि त्यही कुरा खेलिरहेको मिन्स माइन्ड डिस्टर्ब हुन्छ, हाम्रो इफेक्टफुली हामी रिजल्ट ल्याउन सकेको हुँदैन। सो सिम्पल केही चिज लाइफमा म्यानिफेस्टेसन गर्नको लागि मिन्स एचिभ गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट के छ, यहाँ हल्का हुनु धेरै जरुरी छ, लाइटनेस यहाँ फिल गर्नु धेरै जरुरी छ। यसको एउटा फर्मुला के छ लाइटनेस फिल गर्नको लागि कि हर चिजलाई सिरियस लिनु हुँदैन। मानव कोही म्यारिड हुनुहुन्छ, वाइफले भनिदिनु भयो तपाईँ कस्तो जानवर जस्तो गर्नुहुन्छ, मानव इक्जाम्पलको रूपमा, अब हामी जानवर भनिस् म जानवर तिम्रो पाउ यो दिँदै थियो, अब महाभारत सुरु। तर यहाँ लाइटनेस यदि फिल गर्नु छ भने इमिडिएटली यसरी भनिदिनु यस डार्लिङ यु आर राइट, वी आर जानवर। अब वी आर जानवर किन, यु आर माई जान, आई एम योर बर्ड, वी आर जानवर। तब त्यो गाली पनि मायामा कन्भर्ट गर्ने, तपाईँ पनि छोड्नुहोस् यस्तै भन्नुहुन्छ। त अघिको रिस्कमा मायामा कन्भर्ट ह्याप्पी ह्याप्पी आएको हुन्छ। फ्रेन्ड्स एउटा कुरा, मेरो विगत टाइम अल्सो म्यारिड, ओके, लास्ट 9 सालदेखि अफिसियली म्यारिड, लास्ट 9 सालदेखि ओके। लाइफमा के छ नि, फ्याक्ट कुरो, फ्यामिलीमा हाम्रो प्रब्लम के हुन्छ नि, यहाँ घरको जो वातावरणलाई हामी बाहिरको वातावरणसँग मिक्स गरिरहेको हुन्छ। जस्तै कतिजना बस इन द अफिस, बस इन द हाउस गरिरहेको हुन्छ। आई रिपिट, बस इन द अफिस, बस इन द हाउस गरिरहेको, जो तपाईँको बिल्कुलै म्याच गर्दैन। घरमा आजबाट जो सायद तपाईँले धेरै गरिराख्नु भएको, स्टिल मेरो एउटा फिलिङ्स मात्रै सेयर गर्न खोजेको, घरमा जाँदाखेरि बिजनेस माइन्ड छ, कामको छ नि, गेटभन्दा बाहिर छोडिदिनुहोस्। किन घरभित्र तपाईँ कोही क्लाइन्ट, कोही बस वेट गरिरहेको छैन, एउटा वाइफ हस्बेन्डको लागि, एउटा बच्चा आफ्नो प्यारेन्ट्सको लागि, एउटा आमा बुवा आफ्नो सन्तानको लागि। सो त्यहाँ हार्टले काम गर्ने हो, इमोसनको साथ। बाहिर के काम गर्यो, बाहिर लजिक चाहिन्छ, दिमाग चाहिन्छ, बुझ्नुभयो? सो यो सिम्पल चिज यदि हामीले एप्लाई गर्न सक्यो भने धेरै राहत मिल्छ। प्रब्लम के छ थाहा छ, सँगै बसेको छु घरमा, बेडरुममा, वाइफ त्यहाँ, हामी यहाँ डिनर गऱ्यो, बच्चा त्यहाँ, बच्चा आइप्याडमा, वाइफ पनि अब खानासाना भयो, अब हस्बेन्डलाई बिजेर पनि मतलब फेसबुक, यो दिवार छ नि दिवार, अमिताभ बच्चनको दिवार होइन,
वाल, फेसबुकको वाल, जसलाई म भन्छु द्रौपदीको साडी। अब द्रौपदीको साडीलाई तपाईँ जति तान्दा पनि सकिरहेको थिएन नि, यो वाललाई तपाईँ 10 घन्टा के 20 घन्टा गर्नुहोस् 10 दिन, यो सक्दैन। र त्यसमा पनि हामी हेर्छौँ के त कोही एउटा व्यक्ति मालदिप्स गएको छ, ओके माइन्ड ट्र्याक, र एउटै फोटोको 4 चोटि पोस्ट गएको छ, एउटै भिडियो 3 चोटि आइरहेको छ, त्यसलाई हामी हेरिरहेको हुन्छौँ। सोसियल मिडियाको म खिलाफ छैन, बिकज हामी सबै जर्नलिस्ट, हामीलाई न्युज चाहिन्छ पनि, तर म के चाहन्छु भने तपाईँ अहिलेको जर्नलिस्ट भयो भने, तर जनता त यो फिक्स चाहिँ तपाईँ हुने, फर्स्ट अल वी आर ह्युमन बिङ्स, राइट? सो फ्यामिली र वर्कलाई हामीले ब्यालेन्स गर्न सक्नु मात्र हामीले सक्सेस गराउँछौँ। सक्सेस मात्र मनी पोजिसन हुँदैन, यहाँ तपाईँ कस्तो फिलिङ्स छ। रियल सक्सेस त्यो हो कि तपाईँको घरभित्रको व्यक्ति तपाईँबाट कस्तो बुझिरहेको छ, के हो रियल सक्सेस। बाहिर सबै देखावा भइरहेको छ, राइट? अब जस्तो मलाई साथीले भेट भयो, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, ल ठिक छ जाउँ आज मेरो घरमा आउनुहोस्, ए आउनु भएको छ। अब कामको बेलामा फोन आयो, ट्रिङ, हामी के गर्छौँ? ल ल ल ल ल ल ल ल ल ठिक छ, ल ल ल बुझ्यो। कसको पनि थाहा भइहाल्छ, राइट? वाइफको एक्चुअली खानु भएन, कता हुनुहुन्छ, कतिखेर आउनुहुन्छ, उहाँले इमोसनको सँग हामीलाई फोन गर्नुभएको, हाम्रो रिप्लाई कस्तो हुन्छ? तिमी राख, बिजी छु, मतलब तिम्रो फोनको मलाई जरुरत छैन। जेनरली यही मेसेज जान्छ नि। र वास्तवमा लाइफमा हाम्रो लाइफ जोडेकै हो, सास जोडेकै हो हाम्रो घरको मेम्बरसँग, राइट? सो मिन्स यसलाई भनिन्छ रिलेसनसिपमा कति तपाईँ मास्टर हुनुहुन्छ, एसर्टिभ बिहेभियर कतिको तपाईँको स्ट्रङ छ, जसको लागि सिम्पल कुरो के हुनु पऱ्यो भने टेल नो, यदि दिलबाट नो भन्ने म चाहनुहुन्छ भने, एन्ड टेल यस इफ यु रियली वान्ट टु से यस। तर हामी यही यस नोमा हाम्रो लाइफ उल्टा भइरहेको छ। हामी जहिले पनि यस भनिन्छौँ, जहाँ नो भन्नु पऱ्यो, जहाँ नो भन्नु त्यहाँ यस भनिदिएको छ, हामी फसिहाल्छौँ त्यहीँ, राइट? र लाइफमा स्ट्रेस आउनुको सिम्पल रिजन के हो? हामी देखावाको लाइफ बढी एक्सप्रेस गरेर, मैले बुझेको आधारमा लाइफमा नेभर सो वाट यु आर नट। आई रिपिट, नेभर सो वाट यु आर नट। चाहे घरमा होस् या बाहिर, दिखावा बिल्कुल बी नर्मल। सर देखाएन त्यो मान्छेले बुझ्छन् कसरी? त तपाईँको के कन्ट्र्याक्ट साइन थोरै पछि उसले बुझ्नै पर्छ भनेर, जसको माइन्ड छ उसले बुझिहाल्छ, जो बुझ्दैनन्। सो डोन्ट एक्सपेक्ट इच एन्ड एभ्रिथिङ विल बी राइट इन युर फेभर ओन्ली फ्रम एभ्री वान। यो कहिले नगरौँ, यसले हाम्रो माइन्डलाई राहत बनाउँछ। र दोस्रो कुरो, हर चिजमा इन्भल्भ हुन कोसिस पनि नगर्नुहोस्। मान तपाईँ घरमा कुनै काम गरिराख्नु भएको छ, घरमा काम गरेर ए यो के गरिस्, यो किन गरिस्, अब किन गरिरहेको छोडिदिनुहोस् न, उनीहरू आफ्नो काममा लाग्नुहोस् न। हर चिजमा रोकटोक होइन। सो मिन्स पोइन्टमा भन्नुपर्दा डोन्ट करेक्ट एभ्री टाइम, रादर कनेक्ट विथ योर स्पाउस, विथ योर चिल्ड्रेन, विथ एभ्री वान। कनेक्सन बनाउनुहोस्, करेक्ट गर्ने होइन। र जहाँ मलाई लाग्छ यदि कनेक्टिभिटी राम्रो छ भने नि त रिजल्ट तपाईँकै फेभरमा आउँछ। मानौ कसैले भन्नुहुन्छ सर मेरो वाइफ मेरो कुरा सुन्दैनन् या मलाई बोल्न दिँदैन, वाइफले सर मेरो हस्बेन्ड मेरो कुरा सुन्दैन, मलाई बोल्न दिँदैन। प्रब्लम त दुइटैको छ। अब यो किन हुन्छ थाहा छ? सुनिहाल्नु, शास्त्रको आधारमा भगवानले हस्बेन्ड र वाइफलाई एज अ मेल या फिमेल एउटा कोटा दिनुभएको छ कि दिनमा तिमीले यति हजार शब्द बनाएको, मेललाई 20 देखि 25,000 शब्द बोल्नु परेको हुन्छ, फिमेललाई तपाईँको 10 देखि 15,000 शब्द बोल्नु परेको, एउटा कोटा दिनुभयो। लेट्स इक्जाम्पल। अब के भयो भने एज अ मेल जेनरली हामी घरबाट अफिस आउँछौँ, साथीभाइले भेट्छौँ, कामकाज गर्छौँ, बोल्दा हाम्रो साँझसम्म हाम्रो कोटा प्राय पुरा भइसकेको हुन्छ। ठिक छ, घर जान्छौँ अनि कोटा पुरा गराएर। अब घरमा जुन वाइफ फिमेल बस्नु भएको हुन्छ एज अ सिस्टर, मदर और वाइफ, उहाँले बाहिर जानु भएको छैन, कसैले बोल्न पाउनु भएको छ, उहाँको कोटा पुरा बाँकी नै छ, ओके? र जब उहाँ जानुहुन्छ तपाईँ घरभित्र अनि उहाँले के बोल्न चाहनुहुन्छ तपाईँ हुन्छ चुप, किन चुप? हामीले अलरेडी कोटा पुरा गराएको छौँ र उसलाई बोल्ने मौका दिँदैनौँ, अनि उसले कहाँ बोलोस् बेचारा?